जाउँ त्यसपछि हामी अर्को एकजनाले शैलीको बारेमा सोध्नु भएको थियो हिँडो अलिकति समय कम हुनाले मैले यसको बारेमा डिटेलली गइन हेर्नुस् त शैली भनेर सोध्यो भने खास गरी रबिन्सले विकास गरेको एउटा सिद्धान्त छ रबिन्स एन्ड काउन्टरले विकास गरेको चाहिँ सिद्धान्त अथवा शैली डिसिजन मेकिङ स्टाइल भन्यो भने हामीले यसलाई बुझ्न सक्छौँ डिसिजन निर्णय निर्माण गर्दा कस्तो किसिमको शैली अवलम्बन गर्ने भन्ने कुराको बारेमा हामीले यसलाई जोड्न सक्छौँ जस्तो यहाँ एबीसीडी भनेर सम्झिनुहोस् सम्झिनलाई ए बी सी र डी है एबीसीडी यो के छ त यहाँ लो हायर यो लो छ यहाँ हायर हामीले सामान्यतया 0 बाट सुरु गर्छ नि यो भनेको 0 हो यता माथि माथि बढी जान्छ हाई यसले के भन्छ त वे अफ थिंकिङ सोच्न सक्ने क्षमता यता यो खण्डमा हामीले वे अफ थिंकिङ राख्छौं यता चाहिँ हामीले टोलरेन्स भनेको सहन गर्न सक्ने क्षमता यसमा हेरौं ए बी सी डी मात्रै सम्झिनुस् अरु बाँकी मैले भनिदिहाल्छु ए बाट एनालाइटिकल बी बाट बिहेभियरल सी बाट कन्सेप्चुअल डी बाट डाइरेक्टिभ है के भन्न खोजेको छ भन्ने कुरा यति फिगर बुझ्नु हो भने आफै बुझिन्छ नआत्तिनुस् यो पहिला फिगर बनाउनुस् आफै बुझाउँछ यो फिगरले निर्णय निर्माणमा कस्तो स्टाइल व्हाट आर दी स्टाइल अफ मेकिङ डिसिजन मेकिङ स्टाइल भन्ने भने हामीले मूलभूत रूपमा यो 4 वटा स्टाइललाई पुग्छौं एनालाइटिकल बिहेभियर ए बी सी डी 4 वटा स्टाइल हुन्छ यो रबिन्सले विकास गरेको 4 वटा सिद्धान्त हामीले जोड्छौं यसको बारेमा बुझ्दाखेरि यसलाई मात्र हेर्नुस् अरु केही गर्नु पर्दैन एक्स खण्डमा के राखेको छ वाइ खण्डमा एक्स भनेको माथि एक्स भन्छौ नि हामीले धेरै फिगरहरु बनायौ ग्राफहरु बनायौ होला यता एक्स हुन्थ्यो यता वाइ हुन्थ्यो कता एक्स हुन्थ्यो यता एक्स यता वाइ एक्स यो खण्डमा के राखियो त तेर्सो होरिजेन्टल मात्रै बुझे पनि हुन्छ होरिजेन्टलमा सोच्न सक्ने क्षमता वे अफ थिंकिङ सोचाइको क्षमता अनि माथिल्लो खण्डमा टोलरेन्स अथवा सहन गर्न सक्ने क्षमता यही क्षमताले चाहिँ यो दुईटा क्षमता एउटा सोच्न र सहन सोच्न सक्ने सहन गर्ने क्षमता त्यसले चाहिँ कस्तो शैली अवलम्बन गर्दा उपयुक्त हुन्छ भन्ने कुरा डिटरमाइन गर्छ सोच्न सक्ने क्षमता दुईटा कुरामा निर्भर रहन्छ निर्णय निर्माण भनेको खास गरी दुईटा कुरामा निर्भर रहन्छ भन्छ यसले एउटा सोच्न सक्ने र अर्को सहन गर्न सक्ने क्षमता ल हेर्नुस् कम र बढी छ हेरौं सोच्न सक्ने क्षमता सहन गर्न सक्ने क्षमता बढी छ भने यो त बढी हो नि त बढी छ तर सोच्न सक्ने क्षमता सहनशीलता बढी छ तर सोच्न सक्ने क्षमता कमी छ भने चाहिँ कुनमा जाने हो यहाँ आउँछ यसरी आउँछ होला यो भएपछि के भयो त एनालाइटिकल अथवा विश्लेषणात्मक निर्णय गर्नु पर्यो है फेरि एकचोटि फिगरलाई हेर्नुस् क्लियरली बुझ्नुहुन्छ फिगरलाई हेर्नु होला है यसमा मेनली फिगर जोड्नु पर्यो यो चित्रबाट हेर्नु त के बताउँछ भन्दा मैले यसबाट एक्जाम्पल दिनेछु सहन गर्न सक्ने क्षमता कमजोर छ सहन गर्न सक्ने क्षमता कमजोर छ र सोच्न सक्ने क्षमता पनि कमजोर रहेछ भनेपछि कस्तो डिसिजन हुँदो रहेछ त्यो निर्देशनात्मक निर्णय हुँदो रहेछ निर्देशनात्मक निर्णय शैली अवलम्बन गरिँदो रहेछ 4 वटा छन् ए बी सी डी विश्लेषणात्मक व्यवहारिक अथवा कन्टिन्युअस हेर्दा पनि हुन्छ एबीसीडी भनेपछि बुझ्न सजिलो हुन्छ भन्ने हिसाबले म सहन गर्न सक्ने क्षमता यसैबाट हेर्ने यो चाहिँ सहन गर्न सक्ने क्षमता बढी छ त्यसै सोच्न सक्ने क्षमता पनि बढी छ यता र यताको मिल्ने ठाउँ कहाँ छ त यहाँ छ यसरी आउँछ नि त फिगर त क्लियर हुन्छ होला सहन गर्न सक्ने क्षमता पनि बढी छ सोच्न सक्ने क्षमता पनि बढी छ भनेपछि अवधारणागत निर्णय निर्माणको शैली अवलम्बन हुँदो रहेछ सबैको बारेमा एक लाइन बुझियो यति चाहिँ शैली भनेर तपाईलाई 2-3 मार्क्स 4-5 मार्क्स सोध्यो भने तपाईले यसलाई चाहिँ जोड्नु मेनली कुन हो त यो दुईटा पक्षले डिटरमाइन गर्छ दुईटा सहन गर्ने क्षमता
र सोच्न सक्ने क्षमता। टोलरेन्स र वे अफ थिङ्किङले डिटरमाइन गर्छ। टोलरेन्स अब जस्तो सहन गर्न सक्ने क्षमता बढी छ, सोच्न सक्ने क्षमता बढी छ, कमी छ। अनि कुन शैली अवलम्बन हुँदो रहेछ? सहन गर्न सक्ने क्षमता बढी, सोच्ने क्षमता कम, एनालाइटिकल। त्यस्तै सहन गर्ने क्षमता कम, बढी, सोच्ने क्षमता बढी, दुईटै बढी भयो भने यो पनि बढी यो पनि बढी, कन्सेप्चुअल। सहन कमी, सोच्ने पनि कमी। के हुँदो रहेछ? डाइरेक्टिभ अथवा डिरेक्टिभ जे भन्नुहुन्छ, निर्देशनात्मक। सहन कमी, सोच्ने बढी। बिहेभियरल। यो चारवटा भ्यू बुझ्नु पर्यो। स्टाइलले मूलभूत रूपमा धेरै स्टाइल हुन्छन्, कुनैमा अटोक्रेटिक डेमोक्रेटिकलाई जोड दिएको हुन्छ लिडरसिपका, र मेनली हामीले स्टाइल भन्दा बित्तिकै यो चाहिँ बुझ्नु पर्यो। स्टाइल चारवटा हो, तर स्टाइल कसरी, शैली चाहिँ मूलभूत रूपमा सहन गर्न सक्ने क्षमता र सोच्न सक्ने क्षमतामा निर्भर रहन्छ। दुईटा यो निर्भर रहने भनेपछि यो दुईटा हो नि त, के वे अफ थिङ्किङ र टोलरेन्समा निर्भर रहन्छ। टोलरेन्स कमी छ या बढी छ, वे अफ थिङ्किङ कमी छ या बढी छ, त्यसले यो चारवटा शैलीको डिटरमाइन गरेको हुन्छ। कस्तो रहने शैली, कस्तो अवलम्बन गर्ने भन्ने कुराको यसले निर्धारण गरेको हुन्छ है त साथी। यसमा क्लियर हुनु होला। ल भयो। अब हामी लिडरसिपमा जाँदैछौँ। सर क्लियर नै भएन। एबिसिडी भनेको के यो कुरो बुझ्नुहोस्। पहिला के भनेको छ? ए भनेको एनालाइटिकल, बी भनेको बिहेभियरल, सी भनेको कन्सेप्चुअल, डी भनेको शैली। यो चारवटा शैली हो है। कन्सेप्चुअल भनेको के रहेछ त? ल कन्सेप्चुअल भनेको सहन गर्ने क्षमता पनि बढी। यहाँ कहाँ आयो? सहन गर्ने क्षमता पनि, यो फिगर वाइज रूपमा हेर्नुहोस् न। सहन गर्ने क्षमता पनि बढी र अर्को के रहेछ? सोच्न सक्ने क्षमता पनि बढी। यो चारवटा स्टाइल हुन्, शैली हुन्। निर्णय निर्माणमा मूलभूत रूपमा चारवटा शैली अवलम्बन गर्न सकिन्छ। त्यो शैली कस्तो रहने भन्ने कुरा दुईटामा निर्भर रहन्छ, सहन गर्ने क्षमता र सोच्न सक्ने क्षमतामा निर्भर रहन्छ। यदि सोच्न सक्ने क्षमता है, यदि व्यवस्थापक अथवा चाहिँ कुनै चाहिँ नेतृत्वको सोच्न सक्ने क्षमता हायर छ, धेरै सोच्न सक्छ, तर के छ? सहन गर्ने क्षमता कमी छ। सोच्न सक्ने क्षमता हायर छ, सहन गर्ने क्षमता कमी छ भने व्यवहारिक शैली अवलम्बन हुनुपर्छ, हुन्छ व्यवहारिक शैली। यही हेर्नु, बढी भने यो बढी हो, यो कमी हो, यो कमी हो, यो बढी। यसै बारेर यहाँ मैले लेखिदिएको छु। एबिसिडी भनेको, एबिसिडी भनेको स्टाइल हो, शैली हुन्। मूलभूत रूपमा चारवटा शैली हुँदो रहेछ। के हो त चारवटा शैली भनेको? निर्देशनात्मक शैली भनेको के हो त? जहाँ नेतृत्वको सोच्न सक्ने क्षमता कमी हुन्छ र सहन गर्ने क्षमता पनि कमी हुन्छ, त्यस्तो बेलामा निर्देशनात्मक शैली अवलम्बन गरिन्छ। के को लागि? निर्णय निर्माणको लागि। ल
के हो त यो नेतृत्व भने? के हो यो लिडरसिप भनेको? अथवा लिडर भन्दा बित्तिकै नेता भनेको के होला? अथवा नेतृत्व भनेको के होला? नेता भन्छ नि, के हो त नेता? नेता हुनलाई के चाहिन्छ? नेता हुनलाई जहिले पनि समूह चाहिन्छ हैन? एक्लै नेता भइन्छ? कार्यकर्ता बिनाको नेता उपयुक्त छैन। एक्ट अफ डुइङ वर्क क्यापेसिटी, यो मिलेन है तपाईको। नेताले काम गर्न जान्ने होइन, नेताले काम गर्न जान्दैमा नेता बन्ने हो। नेता हुनको लागि समूह चाहिन्छ। नेतृत्व भनेको के हो भन्दा काम गर्ने त त्यो बाटो छँदैछ। नेतृत्व भनेको समूहलाई डोहोऱ्याउनु, समूहलाई सँगै लिएर हिँड्नु हैन? उद्देश्य प्राप्तिको लागि उत्प्रेरित गर्न सक्ने, उत्प्रेरित मात्रै होइन, उत्प्रेरित पनि गर्ने, समन्वय पनि गर्ने, सहजकर्ता पनि रहने, समूहलाई आफ्नो वेमा ल्याउने। राजुजीले भनेको ठिक छ, लिडर नोज द वे, सोज द वे, गोज द वे। एकदमै राम्रो, यो अति चलिरहेको हो। लिडर सोज द वे, गोज द वे एन्ड नोज द वे। त्यो के कहाँ जाने भन्ने कुरा थाहा हुन्छ, देखाउँछ र त्यो हिँड्छ पनि है। प्रतिनिधित्व भन्नुभयो, ल ठिक छ, ल यही हो। के भन्दा निश्चित लक्ष्य प्राप्तिको लागि अनुयायीलाई प्रभावित पार्नु नै नेतृत्व। अनुयायी भनेको फलोअर, अरूलाई प्रभाव पार्ने, त्यही हो तपाईले भनेको एकदम ठिक छ। यो अन्तर्वैयक्तिक इन्टरपर्सनल स्किल हो, अन्तर्वैयक्तिक सिप पनि हो, जसले समूहलाई आफ्नो मार्गमा डोहोऱ्याउँछ। मैले अहिले भनिदिन्छु, अन्तर्वैयक्तिक इन्टरपर्सनल स्किल। इन्टरपर्सनल भनेको यो व्यक्ति व्यक्तिसँग रिलेटेड पार्ट हो। यो लिडर राम्रो छ, लिडर भनेपछि के बुझ्छ हामीले? त्यसले अरूलाई प्रभाव पार्न सक्दो रहेछ भनेर भन्छौँ नि। लिडर राम्रो हुँदैमा व्यवस्थापन राम्रो हुन्छ भने छैन। लिडर भनेको आइडियोलोजी हो। लिडर भनेको दीर्घकालीन भिजन दिन्छ। व्यवस्थापनले भिजन दिएर भने व्यवस्थापनले काम गर्नुपर्छ। यो लिडर नेतृत्व भनेको पद होइन, एउटा चाहिँ एउटा मार्ग हो, एउटा दिशा हो, यो एउटा चाहिँ सिप हो, यो एउटा क्वालिटी हो, गुणस्तर हो। परिस्थिति अनुरूप आफ्ना अनुयायीलाई सँगै लिएर जान सक्ने कला नै नेतृत्व हो। त्यसैले नेतृत्वमा यी तीन पक्षको उत्कृष्ट संयोजन पाइन्छ। संयोजन आवश्यक पर्छ।
लिडर फलोअर र सिचुएसन के रहेछ लिडर चाहिन्छ लिडर फलोअर नभइकन लिडर काम छैन मान्ने मान्छे चाहियो नि त आफूलाई अनुयायी सिचुएसन अनुसार लिड गर्छ तीनटा पक्षको संयोजन जहिले पनि अनिवार्य छ भन्ने बुझ्नु पर्यो बुझ्नुहुन्छ लिडर म नेता हुँ भन्नलाई कार्यकर्ता चाहिन्छ अनुयायी चाहिन्छ राजनीतिक भाषामा कार्यकर्ता भन्छ अन्य प्रशासनिक भाषामा अनुयायी भन्छ आफूलाई मान्ने मान्छे त्यसैले समष्टिमा सामूहिक उद्देश्य प्राप्तिको लागि हासिल गर्न स्रोत साधन जनशक्तिको स्रोत साधन र जनशक्तिको समुचित प्रबन्ध गर्न सक्ने सिप नेतृत्व रिसोर्स पनि म्यानेज गर्नु पर्यो खाली जनशक्ति मात्रै पनि भएन सबैलाई मिलाएर गर्छ तर स्रोतको दुरुपयोग गर्नु त्यो पनि नेतृत्व होइन हामीले यसरी बुझ्न सक्छौँ नेतृत्वका के महत्त्व सायद भन्नुपर्छ जस्तो लाग्यो के गर्छ त नेतृत्वको महत्त्व त्यही पोस्ट करबाट सुरु गर्नु होला प्लानिङ अर्गनाइजिङ स्टाफिङ डिरेक्टिङ हैन समन्वय कम्युनिकेसन सबै कुरा जोड्ने नेतृत्वको कुरा आयो अब हामी आउँदैछौँ नेतृत्व शैली निर्णयका शैलीहरू हो नेतृत्वका शैली स्टाइल के छ त भन्नुस् त नेतृत्व शैली प्रजातान्त्रिक लोकतान्त्रिक प्रजातान्त्रिक हैन डेमोक्रेटिक तानाशाही भनेको के हो त अटोक्रेटिक क्रूर कुलीन तन्त्र अर्को के भन्छ अझै अर्को सुन्नु भएको छ निरङ्कुश पनि गर्न सकिन्छ होला निरङ्कुश पनि गर्न सकिन्छ अर्को उदार नेता अनुयायी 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 यसलाई पिक्चर हेरौँ है त बुझिहालिन्छ अनुयायी नेता अनुयायी अनुयायी
नेता अनुयायी अनुयायी ल यसरी हेरौँ पहिला पिक्चरलाई हेरौँ पिक्चर बुझ्यो भने सबै कुरा बुझिन्छ पिक्चर बनाउनुलाई यसको शैली आयो भने इङ्ग्लिसमा नि लेखिदिनु भन्नुभएको छ यो डेमोक्रेटिक अटोक्रेटिक निरङ्कुश भनेको यसलाई चाहिँ के भन्छ लेजिस्फियर अथवा फ्री रेन लेजिस्फियर स्पेलिङ के हुन्छ यसको LAISSEZ FAIR हेर्नु होला यो स्पेलिङ मिस्टेक हुन सक्छ अथवा यसलाई FRERAIN फ्री रेन हेर्नु होला यो के हो अटोक्रेटिक तानाशाही भनेको अटोक्रेटिक होइन निरङ्कुश निरङ्कुश पनि हुन्छ डेमोक्रेसीको त अब सायद सबैलाई थाहा होला लोकतान्त्रिक अथवा प्रजातान्त्रिक भनेको डेमोक्रेटिक लिबरल भन्न मिल्दैन यो उदार त हामीले यो ट्रान्सलेसन होइन है यो उदार भनेको ट्रान्सलेसन होइन अब यो के नेपाली वर्ड खोज्छौँ भनेर उदार राखेको यसमा ल हेर्नुहोस् त यो एरो चिन्ह भनेको दुईतिर गएको नि यता पनि गएको यता पनि गएको छ भनेको दुवैतर्फबाट के हुन्छ भन्दाखेरि यो प्रजातान्त्रिक चाहिँ नेतृत्व शैलीमा नेता र चाहिँ अनुयायी अथवा हामीलाई लिडर र फलोअर भनौँ है हामीले लिडर र फलोअर बिचमा स्वतन्त्र शैली भन्दा पनि हुन्छ है उदार अथवा स्वतन्त्र भारतजी केही पनि भन्छ है स्वतन्त्र चाहिँ भन्न मिल्छ फेरि स्वतन्त्र भन्न मिल्छ हो यसमा चाहिँ टु वे कम्युनिकेसन हुन्छ डिसिजन मेकिङ तल्लो तहले नि गर्छ निर्णय तल्लो तहले नि गर्छ निर्णयलाई सम्मान गर्छ सहभागितामूलक कार्यशैली हुन्छ यहाँ केही डिसिजन गर्दाखेरि नेताले आफ्नो चाहिँ फलोअरहरूलाई होइन चाहिँ लिडरले आफ्नो फलोअरहरूलाई पनि बोलाउँछ सहभागितामूलक नेतृत्व यसका चाहिँ हेर्नुहोस् है सहभागिता केमा निर्णयमा सहभागिता समानतापूर्ण व्यवहार डिसेन्ट्रलाइजेसन अधिकार प्रत्यायोजन हुन्छ माथि मात्र राख्दैन अधिकार तल पनि जान्छ त्यस्तै पर्फर्मेन्स इभ्यालुएसन कार्य सम्पादनको मूल्याङ्कन पर्फर्मेन्स इभ्यालुएसनमा फेयरनेस हुन्छ फेयर समानतापूर्ण कसैलाई पारदर्शी रूपमा पर्फर्मेन्स इभ्यालुएसन हुन्छ कसैलाई विभेद गरिँदैन दण्ड पुरस्कार प्रणाली केमा आउँछ कार्य सम्पादन मूल्याङ्कनमा आधारित हुन्छ यो चाहिँ सहभागितामूलक समानतापूर्ण अभ्यास अवलम्बन अधिकार डेलिगेसन अफ द अथोरिटी डिसेन्ट्रलाइजेसन पनि भन्छ विकेन्द्रीकरण अधिकार प्रत्यायोजन यसका मूलभूत मान्यता आफूले मात्र अधिकार नलिने अथवा यस्ता टु वे कम्युनिकेसन भन्नुभएको थियो टु वे कम्युनिकेसन यसरी लिन सकिन्छ यसैको उल्टो यहाँ ट्याक्क बुदागत रूपमा चाहिँ मैले भनेको छैन हेर्नुहोस् है यसलाई चाहिँ बुदागत रूपमा हेर्नु चित्रले नै बुझाउँछ चित्रबाट हेर्नुहोस् के भनेको छ भन्दाखेरि त हेर्नुहोस् त दुईतिर एरो गएको छ दुईतिर एरो गएपछि मिलेर काम गर्छन् मिलेर काम भनेपछि सहभागितामूलक कार्यशैली सहभागितामूलक नेतृत्व सहभागितामूलक निर्णयमा पारदर्शिता हैन अर्को के हुन्छ मिलेर काम गरेपछि समानतापूर्ण व्यवहार समानतापूर्ण कार्यशैली भन्न सकियो दोहोरो सञ्चारको प्रक्रिया सञ्चार दोहोरो कसैले रोकेर राखेर गोपनीयता हुँदैन रे दोहोरो सञ्चारको प्रक्रिया अधिकार प्रत्यायोजन
डिसेन्ट्रलाइजेसन अफ अथोरिटी, डेलिगेसन अफ अथोरिटी। अधिकार विकेन्द्रीकरण, अधिकारको प्रत्यायोजन। कार्य सम्पादन मूल्याङ्कनमा पारदर्शिता हैन, दण्ड पुरस्कार प्रणाली कार्य सम्पादन मूल्याङ्कनमा आधारित हुन्छ। यो चाहिँ यसरी बुदाहरू अब त्यो हेर्ने है, यसमा यो पिक्चरले आफै बनाउँछ है। मिलेर काम गर्ने लोकतन्त्रमा के हुन्छ? लोकतन्त्रमा पारदर्शिता हुन्छ, केही आएन भने यसमा पुरा सुशासन गराएको हुन्छ। टिआरएपीपी यो जोड्यो हुन्छ, टिआरएपीपी। ट्रान्सप्यारेन्ट हुन्छ पर्फर्मेन्स इभ्यालुएसनमा, कानुनको पालना सबैमा बराबर तौरमा गरिन्छ, अकाउन्टेबल उत्तरदायित्व हुन्छ, नेतृत्व सबै नेतृत्वहरू अनुयायीप्रति पनि उत्तरदायी हुन्छन्, पार्टिसिपेसन सहभागितामूलक, पर्मानेन्ट दिगो भन्न सुनिश्चित गर्छ। आएन भने जताबाट नि खोज्न सकिन्छ उदाहरण। अब ठ्याक्कै स्कुल के हो त? यहाँ एक लाइन मात्रै हेरौँ, माथि छैन हेरौँ भनेको माथिबाट तल मात्रै झर्छ, जे कुरा नि माथिबाट तल, त्यहाँ मिलेर काम गर्दैन, तलबाट माथि गएको छैन नि त। हेरौँ के हुन्छ, ठ्याक्कै स्कुल हो। माथिबाट तल यसै हेरौँ, यसलाई के हुन्छ? सूचना नियन्त्रण गर्ने, सबै नदिन सक्छ। अधिकार केन्द्रीकरण, सेन्ट्रलाइजेसन हुन्छ, सेन्ट्रलाइज केन्द्रीकरण, नेतृत्वको इच्छा अनुसार पर्फर्मेन्स इभ्यालुएसन, निर्णयमा नेतृत्व हावी, तल आउँदैन, तल माथिल्लोले निर्णय गर्ने। ठ्याक्कै अहिलेको उल्टो होइन। अब अर्को छ फ्री रेन। यहाँ चाहिँ सबै अनुयायीलाई एकजनाले उदार्ने, अर्को के शब्द ल्याउनु भएको थियो? उदार होइन, अर्को के शब्द भन्नु भएको थियो? त्यो शब्द मन परेको थियो, त्यो टिप्नुहोस् है। के भन्नु भएको थियो साथी? यो फ्री रेनलाई उदार नभनेर के भन्नु भएको थियो? स्वतन्त्र हो, त्यही हो, स्वतन्त्र। लिबरल होइन है, लिबरल चाहिँ नराम्रो, लिबरल होइन, स्वतन्त्र। उदार राखे पनि हुन्छ, उदारको ट्रान्सलेसन हो भने लिबरल नराख्नु होला, स्वतन्त्र राख्दा पनि हुन्छ। स्वतन्त्र या स्वायत्त, स्वतन्त्रात्मक शैली भन्दा पनि भइहाल्यो। ल हेर्नुहोस् है, यसमा के हुँदो रहेछ ठ्याक्कै, यो त अगाडि यसको उल्टो यो भयो सेम, यसमा त्यति दुविधा आउँदैन। लेजिस्फेयर भनेको कस्तो हो भन्दा, अब यता हेरौँ, सबै पावर जति कहाँ हुन्छ? म्याक्सिमम पावर कहाँ हुन्छ? लेजिस्फेयरमा। यहाँ हेर्नुहोस् त, तलबाट माथि गयो नि, अनुयायीमा म्याक्सिमम पावर, अधिकांश शक्ति स्रोत र अधिकार, पावर अथोरिटी रिसोर्सेस अनुयायीमा। पिएआर तल्लोमा आउँदो रहेछ कि, पावर अथोरिटी रिसोर्सेस अधिकांश चाहिँ अनुयायीमा तल्लो तहमा हुन्छ। माथिल्लो तह नेता सूचनाकर्ताको रूपमा रहन्छ।
सहजकर्ता या सूचनाकर्ता कोअर्डिनेटिङ भूमिकामा पनि रहन्छन्, इन्फर्मेसन सेन्टरको रूपमा पनि रहन्छ। निर्णय निर्माण अनुयायीले नै गर्न सक्ने। माथिल्लो नेता चाहिँ हेल्प केही सहयोग चाहिएमा मात्र दिन्छन्, त सबै अधिकार तलबाट माथि गएको छ। बरु यिनीहरू आफू बिचमा कोअर्डिनेसन छ, नेतालाई चाहिँ के गर्छ, युज गर्छ है। यिनीहरू आफू बिचमा चाहिँ हुन्छ, आफूमा त टु वे पनि हुन्छ, तर माथि जाँदाखेरि जहिले पनि वान वेमा जान्छ। अब सिद्धान्त भयो, थ्योरीमा जाउँ, प्रिन्सिपलमा जाउँ, अवधारणामा जाउँ, आयाममा जाउँ। अवधारणा, मान्यता, सिद्धान्त, आयाम, खास गरी नेतृत्वका मान्यता अथवा आयामलाई अप्रोचको रूपमा सोध्यो भने तीनटा अप्रोचबाट हेर्न सक्छौँ। गुणवादी, ट्रेट अप्रोच, TRAID, व्यवहारवादी, बिहेभियरल अप्रोच। व्यवहारवादी आयामबाट पनि हेर्न सक्छौँ। अर्को सिचुएसनल अप्रोच। परिस्थितिजन्य सिद्धान्त, परिस्थितिजन्य आयाम, गुणवादी आयाम, व्यवहारवादी आयाम। के हो त? यसले के भन्छ भन्दा कुनै खास विशेषता वा गुण प्राप्त व्यक्ति मात्रै नेतृत्वमा रहन सक्ने मान्यता। यसले चाहिँ लिडर हुनलाई के खास विशेषता चाहिन्छ, के खास विशेषता भएको व्यक्ति मात्रै लिडर हुन सक्छ। त्यस्ता विशेषता अवलम्बन गर्न सकेमा मात्रै कुनै कसैलाई, कुनै व्यक्तिलाई त्यो नेतृत्व हो, त्यो नेता हो भनेर हामीले भन्न सक्छौँ।
ल के भन्दै थिएँ, कुनै खास विशेषता वा गुण भएको प्राप्त व्यक्तिलाई मात्रै हामीले नेतृत्वको रूपमा स्वीकार गर्न सक्छ। प्रश्न यो टपिकले नै क्लियर गर्छ कस्तो गुण हुनु पर्यो त। कुनै खास गुण भनेको जस्तो फिजिकल गुण हुन सक्छ, शारीरिक गुण, व्यक्तित्व, शारीरिक व्यक्तित्व, कुनै खास पर्सनालिटी, फिजिकल गुण हुन सक्छ, पर्सनालिटी हुन सक्छ। त्यस्तै इनोभेटिभ सृजनशीलता, सृजनात्मक, विशिष्ट ज्ञान, आदि सिप वा गुण आवश्यक पर्ने। नेतृत्व हुनलाई यस्ता किसिमका पर्सनालिटी हुनु पर्यो, आफूले एउटा ड्राइभ हुनु पर्यो भनेको एउटा चाहिँ साधन हुनु पर्यो। साधन कार भएपछि भन्न नेता मान्न सक्यो। त्यस्तै व्यक्तित्व, उच्च व्यक्तित्व, उच्च पर्सनालिटी, ओहो देख्दा नि कस्तो लिडर जस्तो नेता जस्तो रहेछ हुनु पर्यो। केही चेन्ज गर्न सक्ने, इनोभेट गर्न सक्नु, सृजनशीलता, विशिष्ट ज्ञान, धेरै अध्ययन गरेको विज्ञ विशेषज्ञ भयो भने त्यसलाई लिडर मान्नुपर्छ। विज्ञलाई ल्याएर लिडर बनाउनुपर्छ भन्यो भने के हुन्छ, बाबुराम भट्टराईको पारा आउँछ। अहिले त्यही भन्छ विज्ञलाई चाहिँ लिडर बनाउनुपर्छ भन्छ। व्यवहारवादी, व्यवहारको प्रदर्शनीले नेतृत्व विकास हुन सक्छ। कुनै खास व्यवहार यसले चाहिँ के यो चाहिँ बिहेभियरल अप्रोचले दुई किसिमको व्यवहारलाई लक्षित गरेको छ। एउटा चाहिँ कार्य उन्मुख, एउटा चाहिँ पिपुल उन्मुख अथवा चाहिँ कर्मचारी अथवा व्यक्ति उन्मुख। कार्य उन्मुख व्यवहार दुई किसिमको हुन्छ। व्यक्तिगत व्यक्ति उन्मुख व्यवहार, यहाँ चाहिँ दुई किसिमका व्यवहार भनेको छ। कार्य उन्मुख भनेको जब फोकस्ड, जब ओरिएन्टेड बिहेभियर, जब फोकस्ड लिडर, यो चाहिँ व्यवहार हुँदा नि नेतृत्व। कार्य उन्मुख नेतृत्व हुन सक्छ, व्यक्ति उन्मुख नेतृत्व। दुई किसिमका व्यवहारको अध्ययन गरेको छ यसले। मूलभूत रूपमा दुई किसिमका व्यवहार, एउटा जबमा फोकस हुने नेतृत्व हुन सक्छ, एउटा व्यक्तिमा फोकस हुने। व्यवहारवादी सिद्धान्तले दुई किसिमको गरेको छ। कार्य उन्मुख भनेको के हो त, उत्पादन वृद्धि, प्रोडक्सन बढाउने, उत्पादन वृद्धि, स्रोतको अधिकतम उपयोग, परिचालन, जबसँग डाइरेक्ट फोकस गर्नु। यसले यस्तो कुराहरूमा प्रोडक्सन बढाउने, धेरै काम गर्दा भने साधन स्रोतको म्याक्सिमम युज गर्ने हुन्छ। यसले के हुन्छ, सम्बन्ध विकास गर्ने, उत्प्रेरित कर्मचारीको विकास गर्ने, उत्प्रेरित कर्मचारीबाट उत्पादकत्व वृद्धि। के भन्छ, पिपुलको, कर्मचारीले उत्प्रेरित गर्यो भने प्रोडक्टिभिटी आफै बढ्छ हुन्छ। यसले व्यवहारवादी सिद्धान्तले दुई किसिमका नेतृत्वबारे खास गरी चर्चा गरेको छ। व्यवहारको प्रदर्शन, उच्च व्यवहार, सम्मान, असल व्यवहारको प्रदर्शन गर्नुपर्छ। व्यवहार दुई किसिमको हुन्छ, जब ओरिएन्टेड, जब फोकस, अर्को पिपुल फोकस। जब फोकस भनेको कामलाई मात्रै हेर्ने, काम गरिरह भने बजारको अवस्थालाई, मान्छेको अवस्था, सम्बन्धलाई नहेर्ने एउटा हुन्छ। एउटा व्यक्ति हो। परिस्थितिजन्य सिद्धान्तले के भन्छ भन्दा परिस्थिति, अवस्थाले नै नेतृत्व सिद्धान्त निर्धारण गर्छ।
सबै परिस्थितिमा कुनै सिद्धान्त उपयुक्त हुँदैन। त्यसैले अवस्था पहिचान गर्दै उपयुक्त सिद्धान्त अनुसरण गर्नुपर्छ। त्यसले यो सिद्धान्त भन्दैन, जुनसुकै सिद्धान्त तपाईले प्रयोग गर्नुहोस् हरेक सिचुएसनमा कुनै पनि सिद्धान्त बेस्ट हुन्छ भन्न सकिँदैन। त्यसैले हामीले के गर्नु पर्यो, यो हरेक समय भन्दा पनि हामीलाई जुन समयमा जे आवश्यक छ त्यही गर्नु पर्यो। कुनै बेला गुणवादी सिद्धान्त आवश्यक पर्न सक्छ। बैंकिङ क्षेत्रमा केही गुणवादी सिद्धान्त पर्सनालिटीले म्याटर गर्छ। निजामती क्षेत्रमा यो गुणवादी सिद्धान्त काम गर्दैन, यो सिद्धान्त काम गर्न सक्छ। अथवा परिस्थिति जन्य सिद्धान्त काम गर्न सक्छ। पर्सनालिटी भएको मान्छे छैन नि त निजामतीमा, त्यो खोज्दैनन्, खासै काम त लाग्थ्यो खोज्दैनन्। यो कुरा विचार गर्नु। अब हामी यसमै जाँदैछौँ। नेतृत्व, असल नेतृत्वका गुणहरू, हैन, असल नेतृत्वमा हुने गुणहरू हामी त्यतातिर जाँदैछौँ। क्वालिटी अफ इफेक्टिभ लिडर, असल नेतृत्वका विशेषता गुण। यसमा चाहिँ सिद्धान्त भने नि एउटै फेरि असल नेतृत्वका सिद्धान्त भने नि नेतृत्वका सिद्धान्तहरू बारे चर्चा गर्नुहोस् भने त्यो असल नेतृत्वका क्वालिटी भन्न खोजेको यहाँ सिद्धान्त भन्दाखेरि प्रश्नमा ख्याल गर्नु होला। तर फेरि जानेर झुकिनु होला, अति सजिलो छ। क्वालिटी के छ, असल नेतृत्वका सिद्धान्त के होला भन्न सोध्यो भने त्यही गुण नै सोधेको हेरे। प्रश्नमा ख्याल गर्नु होला। हुनुपर्ने गुण जे भने पनि त्यही के चाहिन्छ। यो त सामान्यतया 10-15 वटा त यतिकै पनि लेख्न सकिन्छ है। के चाहिन्छ त क्वालिटी अफ इफेक्टिभ शारीरिक स्वस्थता भन्नुहोस् है तपाईहरुले। मैले तपाईलाई सोधेको छैन आज, कन्फ्युज नहुनुहोस्। दूरदर्शिता भिजन हुनु पर्यो, फिजिकल्ली स्ट्रेन्थ, फिजिकल्ली फिट भिजन हुनु पर्यो, प्राविधिक दक्षता, टेक्निकल नलेज, व्यवस्थापकीय गुण, मैनेजरियल क्वालिटी, व्यवस्थापकीय गुण सम्पन्न हुनु पर्यो, परिस्थितिजन्य हुनु पर्यो, मनोवैज्ञानिक क्वालिटी हुनु पर्यो। अर्काले के भनेको छ त्यो पहिचान गर्नु पर्यो, मलाई के आवश्यक छ। मनोवैज्ञानिक गुण, अर्काको मनोविज्ञान समेत पहिचान। मोटिभेट एकदमै उत्प्रेरक भूमिकामा रहनु पर्यो, उत्प्रेरक अरूलाई चाहिँ उत्प्रेरित गर्न सक्ने क्वालिटी हुनु पर्यो। त्यस्तै सृजनशीलता, सुन्न सक्ने क्षमता, अन्यलाई प्रभाव पार्न सक्ने, उच्च व्यक्तित्व, सृजन, जोखिम लिन सक्ने,
धैर्यता नआत्तिने के समस्या आयो भनेर भाग्यो भने त्यो चाहिँ राम्रो नेतृत्व होइन, असल नेतृत्व होइन। प्रतिबद्धता, समान व्यवहार, विशिष्ट ज्ञान, व्यावसायिकता, ल यिनै गरेको थियो। के छुटे? 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 भयो। हो कम्युनिकेसन यस्तो छ। प्रभावकारी सञ्चार, सञ्चार र समन्वय। अरु कानुनमा आधारित, कानुन नमान्ने चाहिँ नेतृत्व होइन है, लिगल बेस्ड। परिवर्तनशीलता आयो, परिवर्तन व्यवस्थापन गर्न सक्ने, परिवर्तनलाई आत्मसात गर्ने। ल अनुशासित, आफू अनुशासित भयो भने अर्को बल्ल सिक्छ। अर्कालाई चाहिँ सिक्ने क्षमता विकास गर्नु, निरन्तर सिकाइ अनि अर्काको उत्प्रेरकको रूपमा अर्काको चाहिँ समय व्यवस्थापन, तत्काल निर्णय गर्ने, निर्णय गर्न सक्ने, सहनशीलता, आफू चाहिँ सहन सक्ने। लिडरले नसहने भने अरूले के सहन हैन, यो चाहिँ हुनु पर्यो। अरु भइसक्यो होला। पार्टिसिपेटरी भयो, सहभागितामूलक त हुनै पर्यो। यसमध्ये एक्जाममा जति सोधे हात त्यति लेख्नु होला, यिनै कुरा हो। ल म आज यति गर्छु है त। 9 बजे मेरो आफ्नो अलिकति समयको पाबन्दीले गर्दा म आज धेरै बेर जोडिन सक्दिनँ साथीहरु। त्यसको लागि अब अस्ति पनि मेरो त्यस्तै भएको छ, डिस्टर्ब रहेछ सर परे नआतिनु होला। फेरि कन्टिन्युअस सेसन त आइ नै हाल्छ। एक दुई दिन अलिकति आफ्नै कार्यव्यस्तताले हो। र आजलाई यति गर्नेछु है। सबैजनालाई धन्यवाद। टाइममा आउनु भएको छ। भोलि क्लास छैन होला, त्यसपछिको सेसनमा भेट्नेछौँ। आजलाई यति गरौँ है त। शुक्रबार पनि हो, गुड फ्राइडे मनाउनु पर्यो नि त है। ल टिप्ने साथीहरु टिप्नु होला। थ्यांक यू, सी यू नेक्स्ट द डे आफ्टर टुमारो।